वेलकम ब्याक टु आवर किचन। हजुरहरूलाई फेरि पनि मेरो अर्को नयाँ भिडियोमा स्वागत छ। आज चाहिँ मैले अमिलो पिरो मिठो चटपटेको रेसिपी लिएर आएको छु। चटपटे भन्ने बित्तिकै हर कोहीको फेभरेट खानेकुरा मध्येको एक हो। त्यसैले आज चाहिँ मैले हजुरहरूलाई चटपटे बनाएर देखाउँदैछु। सुरु गरौँ है त। अब हामी यसलाई बनाउनको लागि यहाँ चाहिँ मैले एउटा भाँडामा काटेर राखेको प्याज, काँक्रा, टमाटर, उसिनेको आलु, हरियो धनिया मसिनो काटेर माथिबाट राखिदिएको छु र यसमा मैले थोरै स्वादअनुसार बिरे नुन, सेतो सादा नुन अनि चटपटेको मसलालाई पनि थोरै राखिदिएको छु र त्यस पछाडि मैले चाउचाउलाई हालिदिएको छु। त्यसै गरी मैले यहाँ थोरै दालमोठलाई पनि हालिदिएको छु र माथिबाट कुरकुरे पनि राखिदिएँ। त्यस पछाडि मैले यसमा चाहिँ चाउचाउको मसला हाल्दैछु र माथिबाट कागतीको रसलाई निचारेर राखिदिएको छु। त्यसै गरी मैले चाहिँ यहाँ माथिबाट थोरै तेललाई पनि एड गरेको छु र सबै थोक हालिसके पछाडि मैले चाहिँ यसलाई माथिबाट भुसा राखिदिँदैछु। मैले चाहिँ चना मटर हालेको छुइनँ किनभने मलाई चाहिँ चना मटर मन नपर्ने भएकोले चना मटरलाई चाहिँ मैले हालिनँ। आफ्नो स्वादअनुसार हामीले जे पनि यसमा एड गर्न सक्छौँ र सबै थोक हालिसके पछाडि मैले चाहिँ यसलाई मजाले सबैतिर मिक्स हुने गरी मोल्दिँदैछु। मलाई चाहिँ चम्चाले मोलेको चित्तै नबुझ्ने भएकोले मैले चाहिँ यसरी मजाले हातमा ग्लोभ्स लाएर यसरी सबैतिर मजाले मोलेको छु। ल हेर्नुहोस् त हाम्रो चटपटे पनि रेडी भइसक्यो। हेर्नुहोस् त एकदमै राम्रो, एकदमै मिठो अमिलो पिरो टक्क परेको चटपटे बनेर पनि रेडी भइसकेको छ। यति छिटो यति सजिलोसँग चटपटे बनेर रेडी भयो। ल हाम्रो एकदमै छिटो मिठो अमिलो पिरो टक्क परेको चटपटे चाहिँ बनेर रेडी भयो। हजुरहरू पनि यसरी नै ट्राई गर्नुहोस् ल, एकदमै मिठो हुन्छ। तिनजेल मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। फेरि हामी अर्को भिडियोमा भेट्ने छौँ। हस् त, बाई।